विवाद यसरी सत्तासुलो भएर जाँदासम्म यो अवरोध धेरै दिन जानु हुँदैन थियो। हामीले भन्यौं नि हाम्रो सीमा छ, हामी कार्यपालिका हौ, न्यायपालिका स्वतन्त्र छ, तर भएका कानूनहरूको न्याय दिने स्वतन्त्र निकाय भए पनि त न्यायपालिका हो। त्यहाँ शक्ति पृथ्वीकरणको सिद्धान्तले, चेक एण्ड ब्यालेन्सको सिद्धान्तले हामी जुन भूमिका खेल्न सक्थ्यौं त्यो गर्यौं, औपचारिक अनौपचारिकमा आग्रह गर्यौं, सार्वजनिक रूपमा आग्रह गर्यौं। यसकारणले यसलाई पनि अनदेखा भयो र यसको पनि प्रभाव नपर्ने र यसका निमित्त यो अवरोध फुक्न नसक्ने अवस्थामा एउटा संवैधानिक निकास त खोज्नु पर्थ्यो। त्यसकारण त्यो अवधि मात्र लिइएको हो। यसरी हामीहरूको विषय होइन, यो संविधान सभाको विषय हो। संविधान सभामा सबै सांसदहरूले आफ्नो विवेक प्रयोग गर्छन्। अहिलेको अवस्थाको निकास, अब संवैधानिक निकास मात्र बाँकी रहेको अवस्था सबैलाई थाहा छ, त्यसमा सबैले विवेक प्रयोग गर्छन्। यो अवस्था रुचिकर अवस्था होइन मुलुकका लागि। एउटा स्वतन्त्र न्यायपालिका जसलाई अब जनताले सबभन्दा एकमात्र न्याय पाउने र संविधानको रक्षक जुन संस्था हो त्यसमाथि प्रश्न उठ्न सक्ने जुन अवस्था सृजना भइरहेको थियो त्यसबाट बाँचेको छ र अब न्यायपालिका अझ एउटा सबैको विश्वास, सबैको सम्मान र भरोसा आर्जन गर्ने सत्ताहरूमा यसलाई सञ्चालन गर्नुपर्छ। यो आग्रह त हामी सबैलाई गरौँ। प्रधान न्यायाधीश अलि धेरै विवादमा चाहिँ मन्त्री परिषदमा भाग खोजेपछि भयो होइन, यी सबै विषयहरू संसदमा छलफल होलान् र अब यो पत्र जुन महाभियोगका निमित्त दर्ता भएको छ त्यसमा तथ्यहरू भाषण गर्नुहोस्, त्यसमा छलफल संसदभित्र हुन्छ। मैले व्यक्तिगत रूपमा सबै कुराहरूलाई भन्नुभन्दा पनि एउटा संवैधानिक गतिरोध, गतिरोधको संवैधानिक निकास प्रारम्भ मन्त्रीजी बाँकी चारजना न्यायाधीश